मेरो नाम दीपक गौतम हो। मेरो घर धरानमा पर्छ र अहिले म कक्षा 12 मा अध्ययन गर्दैछु। सानै उमेरदेखि म पढाइमा अलिक तेजिलो भएको हुनाले मैले प्लस टू मा साइन्स विषय लिएको थिए। एउटा साइन्स विद्यार्थी भएको हुनाले मैले जहिले पनि तथ्याङ्कमा विश्वास गर्ने गर्दथे। त्यही भएर पनि होला मलाई भूत प्रेत पिशाचमा कहिले पनि विश्वास लागेन। तर म सानो हुँदा भूतको कथाहरू सुन्न चाहिँ एकदमै रुचाउँथे र त्यस्तो कथाहरू सुन्दा रमाइलो लाग्ने गर्दथ्यो। एक रात मेरो जिन्दगीमा यस्तो घटना घट्यो जसले मेरो सोच्ने व्यवहारमा पुरै परिवर्तन लिएर आयो र मलाई विश्वास लागेर आउन थाल्यो कि भूत प्रेतहरू साँच्चीकै हुँदो रहेछ। कुरा 4 महिना अगाडिको हो। त्यो बेला जाडो मौसम थियो। जाडो मौसम भएको हुनाले हामी चाँडै सुत्ने गर्दथ्यौँ। त्यो रात म खाना खाएर आफ्नो ओछ्यानमा ढल्किन भनी गएको थिएँ। कानमा इयरफोन लगाएर म गीत सुन्दै ढल्किरहेको थिएँ। केही बेरमा मेरो आँखा झुप्प भयो र म निदाएँ। निदाएको केही बेरमा मलाई यस्तो लाग्यो कि कसैले मलाई ढोका ढकढकाउँदै बोलाइरहेको छ। बाबु, ए बाबु, बाबु, ए बाबु। म उठे र घडी हेरे, रातिको 11 बजेको रहेछ। म ढोका खोल्न भनी गए। ढोका बाहिर आन्टी उभिरहनु भएको रहेछ। बाबु, तिम्रो अङ्कल भेटेर आइपुग्नु भएको रहेछ। तिमीलाई रेडी भएर बस्नु भन्नुभएको छ। आन्टीको यो कुरा सुनेर म एकछिन अचम्म परे। यतिको राति अङ्कललाई के काम परेछ भनी एकछिन सोचमा परे। मेरो अङ्कलको आफ्नै एउटा बोलेरो गाडी छ र उहाँ आफै रिजर्भमा यात्रुहरूलाई कहिले चैनपुर त कहिले भोजपुर त कहिले तेर्थुङ लिएर जानुहुन्थ्यो। त्यो रात अङ्कलले यात्रुहरूलाई तेर्थुङ छोडेर फर्कनु भएको रहेछ र केही अरू यात्रुहरूलाई विराटनगर छोड्न जानुपर्ने रहेछ। अब फर्किँदा धरानको जङ्गल भई एक्लै फर्किनु पर्ने र त्यसमाथि आधा रातमा। त्यही भएर उहाँले आन्टीलाई मलाई उठाउनु भनी भन्नुभएको रहेछ। केही बेरमा अङ्कल पनि आउनुभयो र म अङ्कल सँगसँगै गाडीमा विराटनगरतर्फ लागेँ। हामी रातिको ठिक्क 12:30 विराटनगर आइपुग्यौँ। प्यासेन्जरहरू सबै निस्किए अनि त्यस पछाडि हामी धरान फर्किनेतिर लाग्यौँ। धेरै रात परिसकेको थियो। मैले अङ्कललाई आज राति यतै बसौँ न भनी भने, किनभने धरान पुग्न बिच बाटोमा जङ्गल भएर जानुपर्ने थियो र कुरा के पनि थियो भने राति राति त्यो जङ्गलमा भूत प्रेतहरू हिँड्ने गर्छन् र मान्छेहरूलाई तर्साउने गर्छन् भनी सुन्ने गरिन्थ्यो। त्यही भएर पनि मलाई फर्किन मनै थिएन। तर अङ्कलले हैत किन डराउँछौ, म छँदैछु नि तिम्रो साथमा भनी भन्नुभयो। यो सुनेर मलाई पनि केही हिम्मत आयो र हामी धरानतर्फ लाग्यौँ। केही बेरमा इटरी पनि आयो र बिस्तारै हामी त्यो जङ्गलतर्फ प्रवेश गर्यौँ। हामी जङ्गलको बाटो हिँड्दै थियौँ। एकाएक गाडीको बत्ती झप्प निभियो। हामीले गाडी रोक्यौँ। मलाई लाग्यो गाडीको ब्याट्री सकेर होला हेडलाइट निभेको, तर फेरि गाडीभित्रको बत्ती चाहिँ बलि नै रहेको थियो। हामी एकछिन छक्क पऱ्यौँ। केही पर अचानक मैले दुईजना मान्छे स्कुटी छेउ उभिरहेको देखेँ। यतिको राति यस्तो जङ्गलमा दुईजना के गर्दै रहेछन् भनी एकछिन सोचमा परे। हामी गाडीबाट उत्रियौँ र उनीहरूको नजिक केही मद्दतको लागि भनी गयौँ। अङ्कलले उनीहरूसँग बोल्न थाल्नुभयो। हेर न बाबु, हाम्रो गाडी नै 81 बिग्रियो। हामी विराटनगरबाट फर्केको, धरान पुग्नुपर्ने
81 गाडीलाई के भयो भयो। उनीहरुको पनि हालत त्यस्तै भएको रहेछ। उनीहरु पनि धरान आफ्नो मान्छेलाई भेटेर आएको रहेछ र बाटोमा आउँदा आउँदै स्कुटी बिग्रेर डोर्याउँदै हिँडिरहेको रहेछ। मलाई भने कस्तो अनौठो लागेर आइरहेको थियो। ती दुईजना मध्ये एकजना चाहिँ केटी थिइन् जो हेर्दा एकदमै राम्री देखिन्थिन्। हेर्दा करिब 19-20 वर्षकी देखिन्थिन्। मेरो नजर त्यो केटीको जिउडालमा गइरहेको थियो र एकाएक मेरो आँखा उसको खुट्टातर्फ गयो। उसको खुट्टा अगाडि नभई पछाडि फर्केको थियो। यो कुरा अङ्कलले पनि देख्नु भएको रहेछ। त्यस पछाडि हामी सोझे केही नभनी गाडीभित्र आयौँ र गाडी स्टार्ट गर्न थाल्यौँ। तर दुर्भाग्यवश गाडी स्टार्ट नै भइरहेको थिएन। के भयो दाई, किन डराएर भाग्नुभएको? यो देखेर मेरो त सास नै रोकेर आउन थाल्यो। उनीहरू 81 हाम्रो पछाडिको सिटमा थिए। हामी अब के गर्ने भनी सोच्नै नै सकिरहेको थिएनौँ। गाडीमै बस्ने कि बाहिर भागेर अन्त कतै जाने? अब जहाँ गए पनि उनीहरूको पिछा हामीलाई छुटाउन गाह्रो भएर आइसकेको थियो। केही नसोची हामी दुवैजना गाडीबाट फटाफट निस्क्यौँ र अगाडि बाटोतर्फ कुद्न थाल्यौँ। हामी पछाडि नफर्की दुवैजना एउटै गतिमा कुद्नतर्फ लाग्यौँ। केही पर पुगेपछि हामीले एउटा ट्रक आइरहेको देख्यौँ र त्यो ट्रकलाई रोकाई हामीले देखेको कुरा सबै त्यो ट्रक ड्राइभरलाई सुनायौँ। पछि उसको मद्दतले हामी घर फर्क्यौँ। भोलिपल्टदेखि हामी दुवैजना एक हप्तासम्म बिरामी भयौँ। पछि धामी बोलाएर फुकेपछि मात्र हामी जाती भयौँ। पछि त्यो धामीसँग बुझ्दा त्यो जङ्गलमा पहिले दुईजना केटा र केटीको स्कुटर एक्सिडेन्टमा मृत्यु भएको रहेछ। उनीहरू धरानको गोपा क्याम्पबाट बिरामीलाई भेटी आफ्नो घर फर्कने क्रममा त्यो जङ्गल आउँदा आउँदै एउटा ट्रकसँग ठोकिँदा दुवैजनाको घटनास्थलमै मृत्यु भएको रहेछ। त्यो रातको घटना सम्झिँदा मलाई अझै पनि डर लागेर आउँछ। र त्यस पछाडि अङ्कलले कहिले पनि राति राति त्यो जङ्गलबाट गाडी कुदाउनु भएन। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला। र यदि आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।